स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म हजुरहरुको लागि चिकन लाक्सा सुप बनाएर देखाउन गइरहेको छु र म यो एकदमै सजिलो तरिकाले बनाउँदै छु। यो मैले रेडीमेड पेस्टबाट बनाएर देखाउन गइरहेको छु र हजुरहरुलाई म नेक्स्ट भिडियो चाहिँ यो पेस्ट पनि कसरी बनाउने भन्ने बारे सिकाउने छु। र यसको लागि चाहिने सामग्रीहरु मैले यहाँ सबै ठिक्क पारेर राखिसकेको छु। मैले लिएको छु 500 ग्राम चिकन, 300 ग्राम जति स्प्राउट्स, स्लाइस मशरूम, हजुरले मशरूमको सट्टा भेजिटेबल युज गर्न पनि सक्नुहुन्छ, बक चोय, स्लाइस अनियन, जिन्जर गार्लिक पेस्ट, चिल्ली पाउडर, ग्रीन चिल्ली, कोरिएन्डर लिव्स, नुन स्वाद अनुसार लिन सक्नुहुन्छ। मैले यो बिन्सको नुडल्स युज गरिरहेको छु। हजुरहरुले अरु प्रकारको नुडल्सहरु युज गर्दा नि हुन्छ, तर यो नुडल्स चाहिँ एकदमै लाइट हुन्छ खादाको लागि र मिठो पनि हुन्छ। हजुरहरुले यो सामग्रीहरु इजिली सुपरमार्केटमा पाउन सक्नुहुन्छ। रेड करी पेस्ट, कोकोनट मिल्क, भेजिटेबल स्टक र अलिकति तेल। अब म हजुरहरुलाई बनाएर देखाउन गइरहेको छु। एउटा मैले गहिरो खालको भाँडा लिएको छु, त्यसमा अलिकति मैले तेल हाले र तेललाई एकछिन तातिन दिने र तेल पनि तातिसकेको छ र म त्यसमा राइस चिकन यसमा हालेर चलाउँछु र एकछिन यसलाई त्यसै गरी भुट्ने। यसरी चलाइ भुट्ने। यसरी चलाइ एकछिन पकाएपछि चिकन भुटिएको पनि छ र यसमा प्याज हाल्ने। प्याज हालेर पनि एकैछिन चलाउने। र त्यसमा मैले स्लाइस मशरूम राखेँ। हजुरहरुलाई भेजिटेबलहरु जे मन पर्छ त्यो हाल्दा हुन्छ। मलाई चाहिँ मशरूम एकदम मन पर्छ, त्यही भएर मैले त्यो युज गरेको छु र मैले यो आफ्नै तरिकाले आफुलाई मन पर्ने तरिकाले बनाएको छु। सायद हजुरहरुलाई नि मन पर्छ होला। र लसुन अदुवाको पेस्ट, धुलो खुर्सानी हजुरहरुले आफ्नो स्वाद अनुसार लिन सक्नुहुन्छ र 2 चम्चा चाहिँ यो रेड करी पेस्ट, 1 चम्चा जति भेजिटेबल स्टक र यो सबै हालेर एकछिन चलाउने। भेजिटेबल स्टकले एकदमै मिठो स्वाद दिन्छ र यो हालेपछि हजुरहरुले नुनहरु पनि अलिकति कम हाल्दा हुन्छ। यस्तो राम्रो कलर देखिएको छ। थोरै नुन हाले मैले। र कोकोनट मिल्क हाल्ने। कोकोनट मिल्क हालेर पनि एकछिन चलाउने र यसमा चाहिँ मैले अब हजुरहरुलाई कतिको सुप खान मन लागेको छ त्यसरी हजुरले पानी युज गर्दा हुन्छ। धेरै पातलो पनि नबनाउने र मैले चाहिँ 2 कचौरा जति पानी लिएको छु। अब यसलाई 5 मिनेट उमालेर पकाइराख्ने र उता सुप उम्लिँदै गर्दाखेरि चाहिँ अब म नुडललाई बनाउन गइरहेको छु। यो नुडललाई चाहिँ तातो पानी लिएर यसलाई डुब्ने गरी तातो पानी हाल्ने र 5 मिनेट ढाकेर राखिदिँदाखेरि यो नुडल रेडी हुन्छ। र थोरै तेल हाल्ने, तेल हालेर यसलाई मोल्ने। त्यसो भए नै यो टाँसिँदैन, मजाले निस्किन्छ निकाल्न खोज्दाखेरि। सुप पनि मजाले पाकिरहेको छ। यसलाई 5-7 मिनेट जति पकाउँदा चाहिँ हुन्छ, किनभने हामीले चिकन अघि नै फ्राई गरिसकेका थियौँ। अब म यसमा बक चोय सागलाई हाल्न गइरहेको छु। यो राखेर
1-2 मिनेट जति पकाउने। मजाको कलर देखिएको छ र जाडोमा खान चाहिँ एकदमै मिठो हुन्छ। अब म यसमा अलिकति स्प्राउट पनि राखेर एकैछिन चलाएर निकाल्छु। यसरी राखेपछि धेरै बेर पकाउनु पर्दैन, एकैछिन चलाउने। अनि त्यसपछि हाम्रो यो चिकन लाक्सा सुप रेडी भयो। अब म चिकन लाक्सा सुपलाई सर्भ गर्न जाँदैछु। अलिकति नुडल्स लिने र त्यसमा अब रेडी गरिराखेको सुप हाल्ने। नुडल्स चाहिँ छोपिने गरेर सुप अलि धेरै राख्ने। त्यसपछि थोरै स्प्राउट लिएर यसलाई गार्निस गर्ने। हजुरलाई बेसी मनपर्छ भने बेसी हाल्दा पनि हुन्छ। माथिबाट राखेको स्प्राउट नै एकदमै मिठो हुन्छ। त्यसपछि धनियाको पत्ता, थोरै हरियो खुर्सानी र लेमन यसरी गार्निस गर्ने। र मैले अलिकति लेमनको जुस पनि यसमा राखेको छु। अमिलो पिरो एकदमै मिठो हुन्छ। हजुरहरूले नि यस्तै गरी सजिलो तरिकाले घरमा चिकन लाक्सा सुप बनाउन सक्नुहुन्छ। र हजुरहरूलाई नेक्स्ट भिडियो के हेर्न मन लागेको छ प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। प्लिज लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।